के जाडोले गर्दा ओछ्यानबाट बाहिर निस्कन गाह्रो भइरहेको छ वा काम गर्न नसकेर हात कापिरहेको छ? अब चिन्ता लिनु पर्दैन, यो जाडोलाई हटाउन हामीले ल्याएको छौँ इलेक्ट्रोम्याक्स किङ साइज वाल माउन्टेड फ्यान हिटर। यो इलेक्ट्रोम्याक्स रुम हिटर हामीले डेढ वर्ष अगाडि जति किनेको थियौँ, हामीले किन्दा एक वर्ष वारेन्टी दिएको थियो, तर एक वर्ष डेढ वर्ष जति भइसकेको छ, राम्रो काम गरिरहेको छ, एकदम खपत छ, राम्रो छ, तातो छ, न्यानो छ, कम आउँछ, यसमा पैसा धेरै त्यस्तो बिना उठ्दैन। पहिलाकोमा हामीले धेरै तिर्थ्यौँ भने अहिले थोरै तिरे पुग्छ। बजारमा पाइने अन्य फ्यान हिटर भन्दा ठुलो साइजमा एसी जस्तै देखिने, हावाको प्रेसर पनि अलिक बढी भएकोले हिटर र फ्यान दुवै रूपमा प्रयोग गर्न सकिने, यसको रिमोटबाट 24 घण्टाको टाइमिङ सेट गर्न मिल्ने, 12 महिनाको वारेन्टी भएको इलेक्ट्रोम्याक्स किङ साइज वाल माउन्टेड फ्यान हिटर आजै अर्डर गर्नुहोस्। पहिला चाहिँ यो जाडोले गर्दाखेरि हात खुट्टाहरू सुनिने, दुख्ने होइन त्यस्तो हुन्थ्यो, अहिले यो हिटरले गर्दाखेरि यो चाहिँ अब सुनिने दुख्ने चाहिँ कम भएको छ। आफ्नो टेबलमा मेसमा बसेर पढ्न चाहिँ जान सक्छ र त्यसले पढाइमा पनि राम्रो काम गरिरहेको छ बच्चाहरूको। यो कोरियन प्रोडक्ट हो, हामीले किनेको एक वर्ष भयो, एक वर्षको वारेन्टी दिएको, अहिलेसम्म के पनि भएको छैन, एकदम राम्रो छ। सीमित स्टक भएकोले जति सक्दो चाँडो तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।